नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल फागुन 26 गते बिहिबार, फागुन शुक्ल पक्षको अष्टमी तिथि, सन् 2022 मार्च 10 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। स्थानीय तह चुनावको तयारीमा राजनैतिक दल, कांग्रेसको देशैभर चुनावी अभियान सुरु। गठबन्धनबारे मौन प्रचण्ड र नेपाललाई भने गठबन्धन गर्नै पर्ने बाध्यता। हरियो रङको मतपत्रमा शंका नगर्न निर्वाचन आयोगको आग्रह। मृगौला दानमा महिला अगाडि दान गर्नेमा धेरैजसो श्रीमती र आमा, तर महिला आफैलाई मृगौला पाउन भने समस्या। सरकारी अस्पतालका कोविड वार्डका आईसीयू र भेन्टिलेटर प्रयोगविहीन। नयाँ शीर्षकमा बजेट हानथाप गर्ने अस्पतालले भएकै पूर्वाधार भने व्यवस्थापन गर्न सकेनन्। पैसा कमाउन विदेश नै जानु नपर्ने, स्वदेशमै पसिना बगाएर धेरै युवा मनज्ञ कमाई गर्दै भन्छन् कामलाई सम्मान र मेहनतमा विश्वास गर्ने हो भने पैसा कमाउन चारतिर भौतारिनु पर्दैन। परिवारमा खुसी बसेर आफ्नो देशमा कमाएर खाइरहेको छु, एकदम राम्रोसँग खुसी छु, अर्कोसँग हात फैलाउनु परेन। युक्रेनमा रहेको एउटा बाल अस्पतालमा रुसको आक्रमण, अर्को चरणको शान्ति वार्ता गर्न रुसले चाहेको भनाई। र रियल म्याड्रिड र म्यानचेस्टर सिटी युएफए च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा पीएसजी सँगको खेलमा बेन्जेमाको ह्याट्रिक। काया कैरनमा अब खबरको सिलसिला। माओवादी केन्द्र र एकीकृत समाजवादीलाई गठबन्धन सहित स्थानीय चुनावमा जानुपर्ने बाध्यता छ। मिलेर चुनावमा जाँदा अस्तित्व जोगाउन सकिने आकलन गर्दै यी दुई दलले गठबन्धन कायम राख्नुपर्नेमा जोड़ दिइरहेका छन्। आउँदो वैशाख 30मा हुने स्थानीय तह चुनावलाई हामीले त्यसै रूपमा उपयोग गर्नुपर्छ। यो चुनाव हाम्रो पार्टी जीवनका लागि एउटा महत्वपूर्ण परिघटना हो। मंगलबारदेखि शुरू भएको एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष माधव कुमार नेपालले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै भन्नुभएको छ, यसमा हामीले प्राप्त गर्ने सफलताको एकातर्फ हाम्रो राजनीतिक हैसियत निर्धारण गर्नेछ भने अर्कोतर्फ हाम्रो भावी राजनीतिक यात्राको आधार पनि निर्माण गर्नेछ। नेपालले आफ्नो पार्टीको राजनीतिक भविष्य निर्धारणको आधार भएकाले गठबन्धन गरेर अघि बढ्नुपर्ने तर्क गर्नुभएको छ। प्रतिवेदनमा नेपालले एकल रूपमा चुनावमा जाने परिकल्पना नै गर्नुभएको छैन। माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकले त एक कदम अगाडि बढेर स्थानीय तहको चुनावमा गठबन्धनका लागि वार्ता शुरू गर्ने निर्णय नै गरिसकेको छ। गठबन्धन बीच चुनावी तालमेल गर्न, संवादको थालनी गर्ने र अन्य पार्टीसँग समन्वय गर्ने पनि माओवादी केन्द्रको कार्ययोजना रहेको छ। अस्तित्व संकटमा पर्ने जोखिम, पार्टी विभाजनपछि संगठन कमजोर, गएको चुनावमा बाँडेका आश्वासन अधुरै र नेता कार्यकर्ताको कार्यशैलीले नागरिकको नजरमा अपाचे रहेकाले पनि गठबन्धन गर्नै पर्ने बाध्यतामा प्रचण्ड र नेपाल हुनुहुन्छ। यस्तै नेपाली कांग्रेसले एक महिने चुनावी अभियान अन्तर्गत 77 वटै जिल्लामा खटिने केन्द्रीय प्रतिनिधिका लागि पार्टी कार्यालय सानेपामा अभिमुखीकरण कार्यक्रम गरेको छ। मञ्चमा बसेका नेताप्रति केन्द्रीय प्रतिनिधिहरूको प्रमुख जिज्ञासा थियो, चुनावी तालमेलबारे नेता कार्यकर्तालाई हामीले के जवाफ दिने। प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवा गठबन्धनलाई बिस्काउने गरी अभिव्यक्ति नदिनुहोला भन्दै बाहिरिसक्नु भएको थियो। केन्द्रीय प्रतिनिधिको जिज्ञासा मेट्ने क्रममा उपसभापति पूर्णबहादुर खड्काले समीकरणबारे अहिले बोल्ने बेला भइ नसकेको बताउनुभयो। बरु उहाँले चुनावी समीकरणबारे स्थानीय नेता कार्यकर्ताको मनोविज्ञान र जिल्लाको अवस्था बुझेर आउन केन्द्रीय प्रतिनिधिहरूलाई आग्रह गर्नुभएको छ। स्थानीय तह चुनाव आउन झण्डै 2 महिना बाँकी रहँदा पार्टीभित्र भने चुनावी समीकरणबारे अनेक कोणबाट बहस भइरहेको छ। गठबन्धन दलबीच समीकरणको पक्ष र विपक्षमा नेताहरूका फरक धारणा आइरहेका छन्। चुनावी समीकरणबारे कांग्रेसमा मुख्य गरी दुई धार प्रष्ट देखिएको छ। शेखर कोइराला लगायत नेताहरू कांग्रेस एक्लै चुनाव लड्नुपर्ने पक्षमा रहेका छन्। कांग्रेसको ठूलो पंक्ति कोइरालाको धारणासँग सहमत देखिन्छ। कांग्रेस एक्लै चुनावमा जाँदा पार्टीको आन्तरिक एकता बलियो हुने र अधिकतम नेता कार्यकर्ताले प्रतिस्पर्धाको अवसर पाउने उनीहरूको बुझाइ छ। पार्टीमा सत्ता गठबन्धनलाई चुनावी समीकरणमा बदल्नुपर्छ भन्ने अर्को लाइन पनि छ। वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला लगायत समीकरणको पक्षमा देखिएका खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
स्थानीय तहको चुनाव नजिकिँदै गर्दा दलहरू जनसरोकारका मुद्दामा केन्द्रित भएर चुनावी तयारीमा लाग्नुपर्नेमा मतपत्रमा प्रयोग हुने चिन्हको रङमा विवाद गर्न थालेका छन्। निर्वाचन आयोगले सेतो मतपत्रमा हरियो रङको चुनाव चिन्ह राख्ने निर्णय गरेपछि प्रमुख प्रतिपक्षी एमाले सत्तारूढ काङ्ग्रेसलाई जोडेर आलोचना गरिरहेको छ। काङ्ग्रेसले पनि आरोपको प्रतिवाद गरिरहेको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसलाई जिताउन आयोगले मतपत्रमा हरियो रङको चुनाव चिन्ह राख्ने निर्णय गरेको आरोप लगाउनु भएको छ। ओलीको आरोपको जवाब दिँदै सत्तारूढ काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कम्युनिस्ट पार्टी हरियो रङदेखि तर्सिएको टिप्पणी गर्नुभयो। विगतमा हरियो, नीलो, रातो र कालो चिन्ह प्रयोग हुने गरेकोमा यसपटक मतपत्रलाई मतदाता मैत्री बनाउन हरियो चिन्ह प्रयोग गर्ने निर्णय गरिएको निर्वाचन आयोगले जनाएको छ। स्थानीय तहको निर्वाचनमा हरियो रङको मतपत्र प्रयोग गर्ने निर्णयप्रति एमाले सार्वजनिक रूपमै आपत्ति जनाएपछि निर्वाचन आयोगले पटक पटकको समीक्षापछि यस्तो निर्णय गरिएको जिकिर गर्दै यसमा कुनै शङ्का नगर्न आग्रह गरेको हो। विभिन्न समयमा भएका निर्वाचनको सम्बन्धमा प्रयोग भएका मतपत्रमा रङ र त्यसमा लगाइने स्वस्तिक चिन्ह प्रष्ट देख्न सकिने, मतपत्र कतिको बदर भएको वा नभएको लगायत प्राविधिक पक्ष विश्लेषण गरी मतपत्र हरियो रङ निर्धारण गरिएको प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। हरियोमा स्पष्ट मत देखिने भएकोले आयोगले यसको प्रयोग गर्ने निर्णय गरेको बताउँदै प्रवक्ता शर्माले हरियो रङको डिजाइन हेरेर प्राविधिकको राय लिएर निर्णय गरिएको बताउनु भएको छ। अधिकारमा पुरुषसँग बराबर हुन दुनियाँका नारी संघर्षरत छन्, तर मानवीय संवेदनामा उनीहरू यति अघि छन् जहाँ पुग्न पुरुषले निकै धेरै चेतना विकास गर्नुपर्नेछ। आज मनाउन लागि विश्व मृगौला दिवसको सन्दर्भमा संकलन गरिएको तथ्याङ्क अनुसार नेपालका सरकारी तथा निजी अस्पतालमा अहिलेसम्म झण्डै 1700 मृगौला प्रत्यारोपण गरिएको छ। त्यसमध्ये 72% दाता महिला छन्, तर महिला मृगौला पाउनेमा भने जम्मा संख्या 22% छ। रोगले पुरुष र महिला भनेर छुट्याउँदैन, तर समाज, संस्कार र संवेदनाले छुट्याएकाले पुरुषलाई मृगौला चाहिँदा पनि महिला र महिलालाई चाहिँदा पनि महिला नै अघि सर्नु परेको तथ्याङ्कले नै पुष्टि गरेको छ। पुरुषलाई मृगौला दिन आमा, श्रीमती, दिदी बहिनी र फुपू समेत अघि सर्छन्, तर महिलाको मृगौला प्रत्यारोपण गर्दा अघि सर्ने बाबु, दाजुभाइ, श्रीमान र छोरा निकै कम छन्। त्यसैले धेरै महिलाको प्रत्यारोपण नै रोकिने गरेको छ। मृगौला दिने महिलामा पनि श्रीमती र आमाको संख्या धेरै छ। आमाले पनि छोरीको दाँजोमा छोरालाई बढी मृगौला दिने गरेको देखिएको छ। यसको मतलब छोरीको भन्दा छोराको जीवन खास हो भन्ने सामाजिक भावना कारण रहेको डाक्टरको भनाइ छ। भाइ बहिनी बीच हुने मृगौला दानमा दाजुभाइको दाँजोमा 5 गुणा बढी दिदी बहिनीले दान गरेका छन्। मृगौला रोग विशेषज्ञ डाक्टर दिव्या सिंह शाह अझै पनि महिलाका लागि प्रत्यारोपण सहज नभएको बताउनुहुन्छ। समाज र परिवारले पुरुषलाई घरमुली ठानेर बढी महत्व दिने र उसलाई नै बचाउनु पर्छ भन्ने सोच रहेको उहाँको भनाइ छ। प्रायजसो रोगमा महिलालाई अस्पतालको पहुँचमा नल्याइने गरेको पनि डाक्टर शाहको अनुभव छ। वीर अस्पतालको आइसियू भेन्टिलेटर जडित वार्डमा ताला लगाइएको छ। सर्जिकल भवनको 4औं तलामा 50-50 बेडको आइसियू र भेन्टिलेटर त्यसै थन्किएको हो। तेस्रो तलामा 8-10 जना नन कोभिड बिरामी भर्ना गरिए पनि 100 बेड क्षमताको सर्जिकल वार्ड पुरै सञ्चालनमा ल्याउन सकिएको छैन। त्यस्तै त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा कोभिडका लागि 45 वटा आइसियू, 30 भेन्टिलेटर र 108 वटा एचडियू छुट्याइएको छ। अस्पतालमा नन कोभिडका लागि छुट्याइएको 50 बेडको आइसियू भरिएको छ, तर कोभिडका लागि छुट्याइएको आइसियू बेडमा बिरामी छैनन्। पाटन र सिभिलले पनि कोभिडका बिरामी कम भएपछि अस्पतालमा कोभिडका लागि छुट्याइएको बेड अरू बिरामीका लागि प्रयोगमा ल्याएका छैनन्। कोरोनाको संक्रमण कम हुँदै गएको छ। यसले एकातिर कोभिड बिरामीका लागि छुट्याइएका बेडहरू प्रयोगविहीन भएका छन् भने अर्कोतिर आइसियू भेन्टिलेटर नपाएर नन कोभिड बिरामी मर्कामा परेका छन्। स्वास्थ्य मन्त्रालय तथ्याङ्क अनुसार धुलीखेल, भक्तपुर अस्पताल, सशस्त्र प्रहरी अस्पताल बलम्बु र वीरेन्द्र सैनिक अस्पताल छाउनीले पनि कोभिडका बेला विस्तार गरिएका बेड नन कोभिडका लागि प्रयोगमा ल्याउने गरी व्यवस्थापन गर्न सकेका छैनन्। नयाँ शीर्षकमा बजेट माग्न हानथाप गर्ने सरकारी अस्पतालले भएकै पूर्वाधारको व्यवस्थापनमा भने बेवास्ता गरेका छन्। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले स्थानीय चुनावको तयारीमा राजनीतिक दल हरियो रंगको मतपत्रमा शंका नगर्न निर्वाचन आयोगको आग्रह, मृगौलादानमा महिला अगाडि तर महिला आफैलाई मृगौला पाउन भनी समस्या, सरकारी अस्पतालका कोविड वार्डका आईसीयू र भेन्टिलेटर प्रयोगविहीन लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। अहिले पनि धेरै नेपाली युवा लाखौं रुपैयाँ ऋण खोजेर काम खोज्दै विदेश उड्छन्, तर विदेश जाने सबैले सोचे जस्तो कमाउन सकेका छैनन्। कतिपय युवाले कमाएको पैसाले विदेश जान लिएको ऋण समेत तिर्न नसक्ने अवस्था पनि छ। तर स्वदेशमै पसिना बगाएर धेरै युवाले मनज्ञ कमाई गरिरहेका छन्। यस्तै केही युवालाई भेटेर साथी महेश गेवालीले तयार पारेको रिपोर्ट। सर्लाही लालबन्दीका नागेश्वर चौधरी बागबजारको प्रदर्शनी मार्गमा चटपटे र पानीपुरी बेच्नुहुन्छ। उहाँले यो व्यवसाय गर्न थालेको 15 वर्षभन्दा बढी भयो। उहाँको बुबा र दाजुले पनि पानीपुरी र चटपटे बेच्नुहुन्छ। बुबा र दाजुको सिको गर्दै उहाँले पनि पानीपुरी र चटपटे बेच्न थाल्नुभयो। नागेश्वर बिहान 5 बजे नै पानीपुरी र चटपटेका लागि चाहिने सामान जोडजाम गर्न थाल्नुहुन्छ। दिनभरि व्यापार गर्न चाहिने आलु, प्याज, हरियो मटर, कागती लगायतका सरसामान किन्न 2500 रुपियाँ चाहिन्छ। लगानी गरेको खर्च कटाएर पनि महिनाको 45,000 देखि 50,000 रुपियाँसम्म कमाई हुन्छ। यो आफ्नो काम भयो नि, तब नोकरी भयो त अरूको त्यो गाली सुन्नु पर्छ, बोली सुन्नु पर्छ। म आफ्नो काममा खुसी छु। खर्च एकदम राम्रोसँग चलिरहेछ, केही टेन्सन छैन। 1 रुपियाँ कमाऊ तर आफ्नो काममा खुसी छु। अरूको हेरेर मन पिर हुँदैन कि त्यस्तो लागेछ म पनि लाउँछु, त्यस्तो मलाई लाग्दैन। जुन काम पनि म गर्न सक्छु तर लाग्दैन। नागेश्वर जस्तै रौतहटका 15 वर्षीय प्रदीप कुमार पनि ठेलामा तरकारी बेच्नुहुन्छ। प्रदीप आफ्ना भाइ र काकासँगै बानेश्वरमा बस्नुहुन्छ। दिउँसो स्कुल जानुहुन्छ र खाली समयमा तरकारी बेच्न हिँड्नुहुन्छ। प्रदीपले यो व्यवसाय थालेको 3 वर्ष भयो। उहाँले तरकारी बेचेर आफू र आफ्नो भाइको पढाइ खर्च पनि जुटाउनु भएको छ। तरकारी बेचेर दिनमा 1000 देखि 1500 रुपियाँ बचत हुन्छ। आफ्नो खर्च काटेर बचेको पैसा घरमा आमालाई पनि पठाउनुहुन्छ। अहिले कक्षा 9 मा पढ्दै गरेका प्रदीपको प्रहरी या सेनामा जागिर खाने सपना छ। मैं तरकारी बेचेर अपने पैसा से पढिरहेको छु। भाइ पनि त्यही फलफुल बेचिरहेको छ। रौतहट घर भएका 52 वर्षीय सुरेन्द्र शाह पनि बागबजारमा साइकलमै फलफुल बेच्नुहुन्छ। उहाँ आफू र आफ्ना 3 जना साथीसँगै बागबजारमा बस्नुहुन्छ। आफैसँग बस्ने काकाले साइकलमा फलफुल बेचेको देखेपछि उहाँलाई पनि यही व्यवसाय गर्न मन लाग्यो। उहाँले 20 वर्षदेखि साइकलमा फलफुल बेच्दै आउनु भएको छ। उहाँ दैनिक बागबजार, पुतली सडक, अनामनगर, घट्टीकुलो, डिल्ली बजारसम्म फलफुल बेच्दै डुल्नुहुन्छ। कालीमाटीबाट बोराका बोरा फलफुल ल्याएर कोठामा राख्नुहुन्छ र हप्ताभर लगाएर बेच्नुहुन्छ। उहाँले फलफुल बेचेर 8 जनाको परिवारको खर्च जुटाउनु भएको छ। फलफुल बेचेरै कमाएको पैसाले छोरा र छोरीलाई उच्च शिक्षा पढ्न भारत पठाउनु भएको छ। जेठी छोरीलाई सरकारी कर्मचारी बनाउने र छोरालाई इन्जिनियर बनाउने उहाँको सपना छ। उहाँले फलफुल बेचेरै रौतहटमा 1.5 तलाको घर पनि बनाइसक्नु भएको छ। फलफुल के काम करे भने अलि फाइदा ठिकै छ। कमाइ छु आफ्नो देशमै, आफ्नो परिवारमा खुसी बसेर आफ्नो देशमा कमाएर खाइरही छु। एकदम राम्रोसँग खुसी छु। अर्कोसँग हात फैलाउनु परेन। आफ्नो कमाएर अब विदेश गयो भने 3 साल 4 साल बस्नुपर्छ, 5 साल बस्नुपर्छ। आफ्नो परिवारसँग खुसी खुसी बसिरहेको छु, कमाइरहेको छु, खाइरहेको छु, राम्रोसँग बसेर खुसी छु। यसरी साइकल र ठेलामा व्यापार गरेर मनग्गे कमाउनेहरू अरू पनि धेरै छन्। आफ्नै मेहनत र परिश्रममा रमाउने उनीहरू भन्छन्, हाम्रै वरपर पैसा उडिरहेको छ, टिप्न मात्रै जान्नुपर्छ। यसरी उडिरहेको पैसा टिप्न जानेका उनीहरूको अनुभवले भन्छ, कुनै पनि कामलाई सानो ठुलो नभन्ने र मेहनतमा विश्वास गर्ने हो भने पैसा कमाउन चारतिर भौतारी रहनु पर्दैन। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। रुसी आक्रमणको चपेटामा रहेको युक्रेनबाट नेपाली उद्धार गर्ने काम लगभग सकिएको छ। युक्रेनमा आक्रमण भएको 13औं दिन अस्ति मंगलबार युक्रेनबाट 6 जना नेपाली पोल्यान्ड पुगेपछि अब युक्रेनमा स्थायी रूपमै बसोबास नेपाली बाहेक अरू नेपाली त्यहाँ नरहेको सरकारको अनुमान छ। युक्रेनबाट नेपालीलाई बाहिर ल्याउन खटिएका जर्मनीका लागि नेपाली राजदूत रामकाजी खड्काले जर्मनी स्थित नेपाली दूतावासमा सम्पर्क गरेका सबै नेपालीहरू युक्रेनबाट सुरक्षित रूपमा बाहिरिसकेको जानकारी दिनुभयो। मेरो पनि भन्नु छ। काठमाडौँ महानगरपालिकाले अतिरिक्त पाठ्य सामग्रीका नाममा विद्यार्थीलाई गरौँ झोला नबुकाउन निर्देशन दिएको खबरमा उदिमा छन्त्याल लेख्नुहुन्छ, वर्षौंदेखि मनमा खट्किएको कुरा बल्ल आयो। हाम्रो पालामा माध्यमिक तहसम्म एउटा कपी र 7वटा किताब हुन्थ्यो। शिक्षकले सम्झाइ बुझाइ पढाउनुहुन्थ्यो, त्यही भएर होला सायद पढेको कुरा फ्याट्टै आउँथ्यो। आजकल त बच्चाले 12-15वटा किताब र 12-15वटा कपी बोक्नुपर्छ। कपी पनि किताब जत्रै बाक्लो हुनुपर्ने रे। साना बच्चालाई यसरी भारी बोकाएर शिक्षाको गुणस्तर बढ्ला त? नवीन केसी लेख्नुहुन्छ, पब्लिकेसन हाउस र विद्यालयको कमिसनको खेलमा बालबालिका परेका छन्। चाहिने नचाहिने पाठ्य सामग्रीको भारी बोकाउने गलत चलन काठमाडौँ मात्र होइन, देशैभरबाट हटाउनुपर्छ। दिपेन्द्र अश्रुमारी लेख्नुहुन्छ, यी सबै सरकारी विद्यालयमा गुणस्तरीय पढाइ नहुँदा देखिएका समस्या हुन्। यदि सरकारी स्कुलमा राम्रो पढाइ हुँदो हो त अभिभावकले मासिक हजारौं रुपियाँ शुल्क तिरेर अनि 10 थरी पाठ्य सामग्री बोकाएर विद्यार्थीलाई निजी स्कुलमा पढाउने थिएनन् होला। अनि अश्लील, भ्रामक र मान मर्दन गर्ने खालका सामग्री प्रसारण गर्ने युट्युब च्यानलका सञ्चालकहरू धमाधम पक्राउ पर्न थालेको खबर उज्यालो अनलाइनमा पढेर गोकुल थापा मगर लेख्नुहुन्छ, केही युट्युब च्यानलले जिम्मेवार बनेर सामग्री दिइरहेका छन्। धेरै जसोले त जे पायो त्यही सामग्री राख्ने, अश्लीलता फैलाउने, मुद्दा गिजोल्ने र समाजमा झगडा निम्त्याउने खालका सामग्री प्रसारण गरिरहेका छन्। यिनीहरूलाई बेलैमा नियमन गरेको राम्रो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। रुसले युक्रेनको बन्दरगाह सहर मारियोपोलमा रहेको एउटा बाल अस्पतालमा आक्रमण गरेको छ। आक्रमणबाट अस्पतालमा ठूलो क्षति भएको त्यहाँको नगर परिषदले जनाएको छ। घटनापछि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बालबालिका भग्नावशेष मुनि रहेका र यो बर्बरतामा विश्वले कहिलेसम्म व्यवस्था गरेर सहयोगी बनिरहन्छ भन्दै टिप्पणी गरेका बीबीसीले जनाएको छ। अस्पतालमा आक्रमण हुनु अघि युक्रेनी विदेश मन्त्री दिमित्रो कुलेबाले अन्तर्राष्ट्रिय समुदायलाई दक्षिण पूर्वी शहर मारियोपोलमा हस्तक्षेप गर्न र त्यहाँ रहेका झण्डै 4 लाख नागरिकलाई सहायता दिन आग्रह गर्नुभएको थियो। अब खेल खबर। फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन पीएसजीलाई हराउँदै रियल म्याड्रिड यूईएफए च्याम्पियन्स लीगको प्री क्वार्टर फाइनलमा प्रवेश गरेको छ। दोस्रो लेगमा रियल 1 गोलले पछि परेको अवस्थामा करिम बेन्जेमाले ह्याट्रिक गरेपछि पीएसजीलाई समग्रमा 3-2 गोलले पराजित गर्दै रियल अन्तिम 8मा पुग्न सफल भएको हो। पहिलो लेगमा रियल 1-0ले पराजित भएको थियो। दोस्रो लेगमा सुरुवाती अग्रता जोगाउन नसक्दा पीएसजी अन्तिम 16बाटै बाहिरियो। रियलका कप्तान बेन्जेमाले खेलको 61औं, 86औं र 78औं मिनेटमा गोल गरे। बेन्जेमा च्याम्पियन्स लीगमा ह्याट्रिक पूरा गर्ने सबैभन्दा पाका खेलाडी पनि बनेका छन्। अर्को खेलमा म्यानचेस्टर सिटी र स्पोर्टिङ क्लबले गोलरहित बराबरी खेलेका छन्। गैराती घरेलु मैदानमा भएको दोस्रो लेगमा पोर्चुगिज क्लब स्पोर्टिङसँग गोलरहित बराबरी खेले पनि समग्रमा 5-0 गोलको जित निकाल्दै सिटी अन्तिम 8मा पुगेको हो। अब केही खबर संक्षेपमा। विद्युत विधेयक संसदबाट स्वीकृत हुन नसकेपछि मन्त्री परिषदको निर्णयबाट निजी क्षेत्रलाई अन्तर्देशीय विद्युत व्यापारको अनुमति दिने तयारी सरकारले थालेको छ। तिरुवनन्तराष्ट्रिय विमानस्थलमा अबदेखि निजी वायु सेवाले जहाजको सुरक्षाका लागि गार्ड राख्नुपर्ने भएको छ। दुबई उड्ने तर्खरमा भर्याङ जोडेर राखिएको नेपाल वायु सेवा निगमको वाइड बडी विमानमा गएको फागुन 9मा कोटेश्वरको तारजालीबाट एक व्यक्ति पसेको घटनापछि विमानस्थल प्रशासनले त्यहाँबाट अन्तर्राष्ट्रिय उडान गर्ने सबै वायु सेवालाई सर्कुलर मार्फत गार्ड राख्न अनिवार्य गरेको हो। र पछिल्लो समय खाडी देशहरूमा भिजिट भिसा कडाई गरिएको छ। पछिल्लो समय खाडी देशहरूमा भिजिट भिसा लिएर वैदेशिक रोजगारीमा जानेहरूको
संख्या बढेको र त्यहाँ पुगेपछि काम नपाएर अलपत्र परेको भन्दै गुनासाहरू आउन थालेपछि सरकारले भिजिट भिसामा कडाई गरेको हो। काया कैरनमा अब पालो उखानको। घाम छँदै बिस्कुन सुकाउनु। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। स्थानीय तह चुनावको तयारीमा राजनैतिक दल कांग्रेसको देशैभर चुनावी अभियान सुरु। गठबन्धनबारे मौन। प्रचण्ड र नेपाललाई भने गठबन्धन गर्नै पर्ने बाध्यता। हरियो रङको मतपत्रमा शंका नगर्न निर्वाचन आयोगको आग्रह। मृगौला दानमा महिला अगाडि दान गर्नेमा धेरै जसो श्रीमती र आमा, तर महिला आफैलाई मृगौला पाउन भने समस्या। सरकारी अस्पतालका कोभिड वार्डका आईसीयू र भेन्टिलेटर प्रयोगविहीन। नयाँ शीर्षकमा बजेट हानथाप गर्ने अस्पतालले भएकै पूर्वाधार भने व्यवस्थापन गर्न सकेनन्। पैसा कमाउन विदेश नै जानु नपर्ने। स्वदेशमै पसिना बगाएर धेरै युवा मनज्ञ कमाई गर्दै भन्छन् कामलाई सम्मान र मेहनतमा विश्वास गर्ने हो भने पैसा कमाउन चारतिर भौतारिनु पर्दैन। युक्रेनको एक बाल अस्पतालमा रुसको आक्रमण। आफ्नो देशमाथि परेको संकटबारे विश्व समुदायले व्यवस्था गरेका राष्ट्रपति जेलेन्स्कीको टिप्पणी। र रियल म्याड्रिड र म्यान्चेस्टर सिटी युएफए च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा पीएसजी सँगको खेलमा बेन्जेमाको ह्याट्रिक। अब कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौं। चुनाव आएपछि मात्रै गाउँघर पुग्ने र त्यसपछि नागरिकका समस्या व्यवस्था गर्ने नेताहरूसँग आजको कार्टुन सम्बन्धित छ। चुनावको अभियान शुरू नहुँदै एकजना नेता गाउँघर पुगेका छन्। उनलाई देखेपछि गाउँलेले आफ्नो समस्या राख्न खोज्दैछन्, तर उनी भने त्यो सुन्दै नसुनी कड्किँदै भन्दैछन्, अहिलेदेखि नै तिमीहरूको समस्या किन सुन्नु मैले? हाम्रो चुनावी अभियान त 3 दिनपछि मात्रै शुरू हुने हो क्या? आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।